वी आर एट पोखरा वे टु मुस्ताङ डे 2। सो हिजो राति चाहिँ हामी ढिलो सुतेको कारणले बिहान उठ्न ढिलो भयो। हाम्रो प्लान चाहिँ चाँडै जाने थियो, तै पनि कोही पनि उठेन। सो वी आर लेट। त्यही पनि हामी ब्रेकफास्ट गऱ्यौँ बिहान। त्यसपछि हामी रुमतिर गयौँ हाम्रो अपार्टमेन्टमा। त्यसपछि हाम्रो बाइकको हालत यस्तो थियो, एउटा स्कुटर चाहिँ जाँदैन थियो, त्यसैले हामीले एउटा बुलेट बाइक हायर गरेका थियौँ। त्यसपछि हामी लाग्यौँ हाम्रो गन्तव्यमा। मोस्टली चाहिँ आज चाहिँ हजुरहरूलाई म हाम्रो सिन देखाउँछु। यस्तो मिसमराइजिङ सिनहरू देख्यो बाटोमा। इट्स फेल लाइक अ हेभन। फर्स्ट स्टप चाहिँ बागलुङमा थियो। हामीले यहाँ खाजा खानको लागि रोकेका थियौँ। सिधै पोखराबाट नरोकिकन हामीले यहाँ चाहिँ खाजा खायौँ। धन्दा चाहिँ पनि हुनसक्छ, बिजनेसको हुनसक्छ, व्यापारको हुनसक्छ। बागलुङसम्मको रोड चाहिँ एकदमै राम्रो थियो, पिच नै थियो। लगभग 4 लेनको बाटो थियो। र हामी जब बागलुङबाट माथिको उकालो लाग्यौँ त्यसपछि बाटो चाहिँ कतै पिच कतै अफ रोड थियो। हामी जति बागलुङबाट माथि जाँदैथ्यौँ त्यति नै दृश्यहरू एकदमै राम्रो थियो। र जुन चाहिँ यो मुस्ताङको हामीले पहिल्यैदेखि नै सोचेको थियौँ र त्यसको लागि हाम्रो चाहिँ के थियो, मेरो सोच चाहिँ त्यहीँ गएर हेर्छु भनेर कुनै भिडियोहरू पनि हेरेको थिएन, कुनै सिन अथवा केहीमा पनि त्यसरी रिसर्च गरेर हेरेको थिएन। सो इट वाज भेरी मच एक्साइटिङ। जति अगाडि बढ्यो त्यति नै जनाको एक्साइटमेन्ट लेभल एकदम हाईमा थियो। र हामीले यो झुलुङ्गे पुल देख्यौँ। सो वी हेभ टु रिक्रिएट आवर बचपन भनेर हामी झुलुङ्गे पुल हल्लाउन र कुद्न थाल्यौँ। एकदम रमाइलो भइरहेको थियो। पहाडहरू त प्राय देखि नै रहेको हुन्छ हामीले नर्मली नै, तर यहाँको जुन पहाडहरू थियो त्यसमा चाहिँ के विशेषता थियो भने कतै झरना थियो, कतै मरुभूमि जस्तो पुरै प्लेन जस्तो थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै एक्साइटेड बनिरहेको थियो। त्यसपछि जाँदा जाँदै हामीले एउटा झरना देख्यौँ। यो चाहिँ एकदमै लामो थियो, माथिदेखि तलसम्म। यसले चाहिँ हामीलाई के याद दिलायो त, बाहुबलीवाला झरना भनेर फिल गरिरहेको थियो। यहाँको सिन एकदम राम्रो भएको कारणले हामीले एकछिन फोटोहरू खिच्यौँ र यहाँ धेरै समय बस्यौँ। जब हामी लेटे नजिकै पुग्दै गयौँ त्यसपछि हिमाल चाहिँ हाम्रै साइडमा, रोडको साइडमा देख्दा चाहिँ हामी सबैजना चिच्याउन थालिरहेको थियौँ सबैजना। र चिसो पनि एकदमै बढिरहेको थियो। हामीले चिसो भन्दा नि एक्साइटमेन्टले गर्दाखेरि चाहिँ हामी चिसोलाई पनि हात कक्रिरहेको थियो। त्यही पनि हामी रोक्दै नरोकिकन सिधै गइरहेको थियौँ आफ्नो गन्तव्यतिर। लेटे पुगेपछि एउटा सिन चाहिँ एकदमै राम्रो थियो। एउटा साइडमा चाहिँ हिउँ परिरहेको थियो र ठ्याक्कै यसको अपोजिटमा चाहिँ यस्तो घाम लागिरहेको थियो।
हामी चाहिँ लगभग 12 बजे पोखराबाट निस्केका थियौँ र लेटे पुग्दाखेरि लगभग 5 बजिसकेको थियो। आज चाहिँ हामीले कुनै होटेलहरू बुक गरेको थिएन। सो आजको प्लान भनेको हामी जमसम बस्ने थियो र हामी त्यहाँ गएर होटेलहरू खोज्न थाल्यौँ। अन्तिममा चाहिँ हामी द होटेल सनराइजमा बस्यौँ। यहाँको एकदमै राम्रो छ। यदि हजुरहरू पनि जाँदै हुनुहुन्छ भने बस्दा हुन्छ। सर्भिस पनि राम्रो छ, एफोर्डेबल पनि छ। आफ्नै रुममा पनि त आफ्नै घरमा पनि त वाइफाई कनेक्ट गरेर चलाउन सक्छ। जमसमको बाहिरको हावा चाहिँ एकदमै चिसो थियो। जमसमे बजारमा 12 बजे हावा सरर भने जस्तो बाहिर एकदम चिसो थियो र भित्र चाहिँ हिटरहरू राखेको कारणले एकदमै तातो थियो। न्यानो पनि भइरहेको थियो। हामीलाई चाहिँ हामीले चिकन चिल्ली अर्डर गऱ्यौँ, कुरकुरे। त्यसपछि अहिलेसम्म नखाएको याकको सुकुटी पनि अर्डर गऱ्यौँ र जमसम पुगेपछि मुस्ताङ आलु नखाने त कुरै भएन। We also order chicken roast and I am not lying, we are having the best time। अहिलेसम्मकै हाम्रो यो जुन जर्नी थियो यहाँ आएपछि चाहिँ एकदमै सक्सेस भएको जस्तो फिल भयो। Vibe that energy I guess we never gonna get same as it was at जमसम। र फाइनलमा चाहिँ हामीले थकाली खाना खायौँ। सङ्गीत दाइले चाहिँ ढेँडो खानुभएको थियो र यसमा चाहिँ घिउ पनि याकको भएको कारणले अहिलेसम्म टेस्ट गरेको थिएन। एकदम मिठो भएको थियो। दालहरू पनि एकदमै अथेन्टिक थकाली खाएको जस्तो फिल भएको थियो हामीलाई चाहिँ। माछा उसले खाइदिने मान्छे हो अनि चम्चाले ठिक छ। थ्याङ्क यू। एउटा बनाउनु भयो एकचोटि भएको छैन। एउटा